मलाई बर्थडेको गिफ्ट दिएको थियो होइन। अन्त आज चाहिँ म त्यो लिन जाँदैछु। अस्ति गरिसकेको थिएँ होइन, बट आज चाहिँ रेडी सेडी भयो ल। अनि म चाहिँ आज लिन जाँदैछु होइन। अन्त अलिकति बजारमा काम पनि छ, अनि त्यो पनि कामसम गरिसक्छु हो। अन्त म चाहिँ तपाईँहरूलाई देखाउँछु कि मेरो हस्बेन्डले के दिएको छ भनेर होइन। त्यहाँदेखि चाहिँ म डाइरेक्ट माथि छारो लाइन गएँ है। अन्त छारो लाइन साइडमै पर्छ नि त मेरो त्यो जुन चाहिँ गिफ्ट थियो। अन्त म चाहिँ अब त्यो लिन जाँदैछु है। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ आरपिसी ज्वेलर्स होइन। अन्त त्यहाँभित्र गएँ, बट मैले भिडियो बनाउनु पाइनँ है, किनभने मलाई अप्ठ्यारो लाग्यो। अन्त पार्सलहरू रिसिभ गरेर हल्का सपिङ गरेँ आफ्नोको लागि है। बाइ द वे म चाहिँ नि एक्लै हिँड्छु बजारहरू होइन, किनभने एक्लै हिँड्यो भने चाहिँ मलाई आफूलाई टाइम दिएको जस्तो लाग्छ नि त। अन्त त्यही भएर म चाहिँ एक्लै एमजीमा घुम्दैछु है। अन्त तपाईँहरू को एक्लै घुम्नुहुन्छ है, कमेन्ट गर्नुहोस् है। म चाहिँ एक्लै प्रायः जस्तो घुम्छु है। अन्त सामान लिएर अब म घरहरू जाँदैछु।